बहुत गर्मी छ रे बाबा रे बाबा। हेलो एन्ड नमस्ते टु एभ्रीवन, सम्पूर्णमा स्वागत छ मेरो युट्युब च्यानल सन्देश साई ठाकुर ब्लग्समा। र यति बेला म मेरो घरबाट बाहिर निस्किसकेको छु। आज चाहिँ साधन केही छैन। थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु होला, हिन्ट पाइसक्नु होला, हामी कहाँ जाँदैछौँ भन्दा हामी जाँदैछौँ लुवाङ गाउँमा। त्यहाँ चाहिँ वान नाइट स्टे गर्न जाँदैछौँ। हामी चाहिँ ब्याचलर सकिसक्यो हाम्रो ब्याचलर लाइफ, अनि त्यसपछि अब ग्यादरिङ हुने कहिले हो कहिले होइन, त्यही भएर चाहिँ एउटा लास्ट नाइट स्टे जाम भनेर प्लान गरेको। र अहिले चाहिँ म मेरो घरतिर छु, यस्तो घाम लागेको छ, गर्मी छ, आमामाम अनुहार सब पोलेर पसिनै पसिना छ। त्यही भएर चाहिँ मैले फ्रन्ट क्यामेराबाट चाहिँ भिडियो गराएको छु होइन, हेरिदिनु होला अन्तिमसम्म इन्जोय गर्नुहोस्। त्यही हो, अब ग्यादरिङ गरेको छ, कतिजना हुन्छौँ, धेरैमा भयो 14-15 हुन्छन् अन्तिममा। अब सबैले आफ्नो आफ्नो समस्या नि रहेको छ, त्यही भएर चाहिँ अलि जान पनि साथीहरू असमर्थ रहनुभयो। त्यसको लागि केही छैन होइन, हामीले अब सबै साथीहरूलाई मिस गरिन्छौँ जो जानुहुन्न। अन्तिमसम्म हेर्नुहोस् भिडियो, लङ गाउँ जानेछौँ। अब यहाँबाट चाहिँ मलाई भाइ ल्याउन आउँदैछ, भाइ आउँदैछ मलाई छोड्नको लागि उहाँ हरिचोकसम्म। हरिचोकबाट चाहिँ हामी 2 बजेको जिप छ। त्यही हो, मौसम ठिक छ, पानी परेको छैन। अन्तिमसम्म हेर्नुहोस् गाइज, इन्जोय गर्नुहोस् भिडियो। त्यही हो, लङ गाउँ कस्तो छ तपाईँहरूलाई पनि एउटा अनुभूति हुन्छ, र हाम्रो साथीहरूलाई पनि एउटा जान नपाउनु हुने साथीहरूलाई पनि एउटा एक्सपिरियन्स हुन्छ, यस्तो रमाइलो भयो, त्यो भिडियो हेरेर पनि रमाइलो लिनुहुन्छ भन्ने आशा छ। त्यही हो, इन्जोय इट टी लिन। अब सिधै हामी भाइ आउँछ, भाइ आएपछि चाहिँ भाइले मलाई हरिचोक छोडिदिन्छ, हरिचोकमा गएपछि भेट्नुपर्छ है। त गाई आइसकेँ म होइन, हरिचोक आइसकेँ। अब कता छन् गाइजहरू, म फोन आन्छु अनि थाहा हुन्छ। हरिचोक आइसकेँ म, तिमी टुरिस्ट जस्तो देख्यो, कहाँ लाने हो गिफ्ट, यो खाने हो के भन्नु हो, सुदीक्षा के भन्नु हो, भन न, यत्रो टाइम कुर्यो, कोही आएन, साथीहरू सबैजना जाने भनेर आयो, लास्टमा जाने 5 केटा अनि कतिजनाले त 6 जना यति जाने भने थाहा भयो, हामी जान्दैनौँ किन, अरूको लागि होइन, त्यति भएपछि भयो, सुरक्षा ठिक छ नि अरू होइन, लगाए ठिक छ। अब हामी चाहिँ लङ गाउँ जाँदै हो, यो त हरिचोक होइन, हरिचोकमा छौँ। हाम्रो ह्यान्डसम भैया छन्,
कपाल मिलाउँदै थियो फेरि यो यस्तो भिडियोमा आसी अलिअलि यस्तो हामीलाई एडभर्टाइज नै हुन्छ फ्रीमा दिनु पऱ्यो कि होइन हामी हामीले फ्रुटीहरू त्यही अब चाहिँ केटाहरू आउँदैछन् एकछिनमा भेट्नुपर्छ यहाँ चाहिँ दुईवटा दुईजना बिचरा सुमी र सुदीक्षा कुर्दै रहेछन् ल बाई बाई एकछिनमा भेटौँ ल त्यसो राजा किन नजाने त नि किन जाम के राजा जान्न रे आएर है दुःख लाग्यो उज्जवल राजा यता हिँड्यो हेन्सम राजा जाम क्या ल वेलकम टु माई च्यानल है भाइ अलि किन आउँदै निराश यस्तो नगर नै हेरेर अलि तिमी चिल्यो नपर्छ कि कति ढिलो हो कति अट्ताइस जाममा पर्छ सैन्य अब सबै आइसकेका छन् यता हाम्रो केटाहरू राजा अब हामी सिधै जिपमा चढेर जाँदैछौँ यता केटीहरू छन् किन ढिलो रिस बाटोमा हुँदाखेरि यसले हालेर टाउको फेरि मासु हालेर फेरि मासु गराइदिनु टाउको हाम्रो हेम्जाको बाटो हो यो चाहिँ एकदम चिप्लो है बाटो माथिबाट पानी झरिरहेको अनि दाइ दुइटा गाडी जुद्यो भने के हुन्छ त नि जुत्दैन होला नि दुइटा गाडी जुद्यो भने अट्छ यस्तो छ है बाटो लाएर मैले चाहिँ भ्यूलाई एकदम इन्जोय गरेछ हामी लास्ट टाइम चाहिँ बसमा गएको थियौँ अनि बसमा चाहिँ यस्तो केही देखेन है बाटो केही थाहा नि भने यस्तो केही छ भन्ने थाहा नै छैन अहिले चाहिँ सब हेरेरै जाँदैछ मार्दी खोला है मार्दी खोला मार्दी खोला यसको है जाम अब हुने गएपछि टक्क लगाएर झर्नाको भ्यू देखाउनेछु म इन्जोय गर्नुहोस् चाहिँ यही हो त्यहाँदेखिको यता भिँसम्म आएको छ त्यो पानीको बाब त्यहाँदेखि त सब भिजिन्छ एकछिनमा त्यही भएर चाहिँ पहिला नि गइसकिएको छ त्यही भएर चाहिँ अब दिदी जान उपयुक्त मैले ठानिनँ त्यहाँ गएर त्यो तल खोलाभित्रै बसेर निस्किएको हामी हिँड्यो हामी है ऊ साथीहरू चाहिँ आएनन् बोइजहरू चाहिँ त्यहाँ बसे हामी चाहिँ घरमा नुहाए जस्तो भए खुसी रिक्सा चलाएर पुरै नुहाए जस्तो देखिरहेको ब्याकग्राउन्डमा यो झर्न देख्न सक्नुहुन्छ अहिले चाहिँ त्यो बेला हामी क्यानोइङमा छौँ र एकछिन यो क्यानोइङको झर्ना हेरेर चाहिँ हामी अब हाम्रो गन्तव्य लुवाङ गाउँतर्फ जानेछौँ इन्जोय गर्नुहोस् भिडियो अन्तिमसम्म
पारिपट्टि चाहिँ गइएन किनकि त्यहाँ पानीको त्यो बहावले चाहिँ यसो भिजाउँछ कपडा भनेर गइएन, पहिला पनि गइराखेको हो त्यही भएर गइएन। अब झर्नाको यसो सिनेमेटिक सट हेर्नुहोस् है त, भिजिस्केर यता भिजेर आइसक्यो है जब चाहिँ ग्रुप फोटो हानेर चाहिँ टक्क लगाएर लगाउँ चाहिँ लाउ तिम्रो साधन जानुपर्छ यहाँबाट। अब ग्रुप फोटो खिचाम है कस्तो लाग्यो चाहिँ हो यहाँ कस्तो लाग्यो हो यहाँ फोटो हेर्ने बिजी छ नि, अहिले बेलुका हेरे नि हुन्छ क्या अहिले तिमीहरूलाई पहा कस्तो लाग्यो त नि झर्नु झन् रमाइलो लाग्यो ल भक्कु भाइ भाइ मैले बुलेट चलाएको तैँले चाहिँ पल्सर। अब यो सिटीबाट हेरिन्छ है हामी हाम्रो गन्तव्यमा आइसकेका छौँ। यता भ्यू हेर्न सक्नु चाहिँ लुवाङ भिलेजबाट देखिएको भ्यू लुवाङ भिलेज घरहरू हेर्न सक्नुहुन्छ। यता हाम्रो साथीहरू लेक्सोल्टी र अनम छन्। अब सिधै हामी होमस्टेमा पुगेपछि भेट्नेछौँ अगाडि साथीहरू गएका छन्। के अरे अन्त कतिजना हामी 23 यसो पस्किदिएन होइन अन्त हो अब यति बेला हामी यसो गाउँ अवलोकन गर्दैछौँ लुवाङ गाउँ मेन घुम्ने ठाउँ चाहिँ भोलि बिहान चाहिँ चियाबारी। अहिले यति बेला हल्का चिया सिया मकै सकै आएर चाहिँ यसो फ्रेस हुन चाहिँ अहिले साँझको 5 बजेको छ गाउँ रमिङ हान्दै इन्जोय गर्नुहोस् अगाडि के छ है टिपिकल हामी लुवाङ लुवाङको के रहेछ हरिप्रसाद गुरुङ स्मृति खेल मैदान अहिले पानी परेको भएर खेलिसकेको हजुर। ए यो चाहिँ पोखरा हरिचोक र अहिले यहाँ उहाँ यहाँको हरि उसको स्मृति खेल मैदान एउटै रहेछ उहाँको हरिप्रसादको घर यहीँ लङ्गमे होइन लङ्गमे रहेछ। अहिले चाहिँ यहाँ खासै बर्खाको भएर चाहिँ पानी पानी रहेछ ग्राउन्डमा यहाँ दुच्चे खाना यता 20 नम्बरमा आएको केटाहरू आफ्नै पारामा गेम खेल्दैछन् हजुर। तलको भाले होइन तिमीले टिप कहाँ चोर्ने त अर्का उहाँ हिँडे नि टप अफ दि भ्यू फ्रम दि टप अफ दि रुफ हेलो अमृत आयो 19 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
आस्मा कि पुरा विश्वास गुड मर्निङ एभ्री वान फ्रम लुवाङ गाउँ जो चाहिँ मर्निङ भ्यू लुवाङ गाउँको मर्निङ भ्यू रहेको छ बबाल देखिएको छ हामी टप अफ रुफको टपमा आएर भ्यू खिचेको छौँ यहाँ फोटो सेसन गर्दैछन् साथीहरू बिहान बिहान चटक्क राम्री भएर के छ कस्तो भयो हिजो रमाइलो भयो हिजो रमाइलो भयो जियोस् है एकचोटि सर र माथिबाट तलसम्म भ्यूको सिनेमेटिक सट हेरौँ है त हेलो के यसो दुई चार शब्द भनौँ दुई चार शब्द गुड मर्निङ यहाँ यस्तो अब रमाइलो भइरहेको होइन अरू केही भन्नु होइन बटरफ्लाई के भन्नु अहिले घर जानु पर्छ त्यही भएर खासै रमाइलो लाग्छ मतलब घर त जानु मन लाग्छ तर घरमा गएपछि फेरि एक्लो हुन्छ एक्लो भइन्छ अहिले अलि रमाइलो भयो हिजो एकदम अनि कहाँ आउँदा नि बिहान बिहान यस्तो चिटिक्क गरेर हेरौँ नि फोटो किन्न हो म त अहिले जान लागेँ ल अब यस्तो छ देखियो त राम्रो यहाँ त हेर तिमी किन आयो अब गाइस यो सन्देश ब्लगको यो भिडियो चाहिँ एन्ड हुँदैछ यो ट्रिप चाहिँ एकदम रमाइलो भयो हामी चाहिँ धेरैजना थिएनौँ त्यही भएर रमाइलो हुन्छ जस्तो हामीलाई लाग्थेन थिएन लाग्थेन हामीलाई आएर रिग्रेट हुन्छ कि जस्तो कि फिल हुन्छ तर भएन एकदम रमाइलो भयो अनि रमाइलो भयो एकदम फन भयो घर जान त मन लागेन तर जानै पऱ्यो हजुरहरूलाई पनि 20K पाउनु छ भने सन्देशको ब्लगमा आउन सक्नुहुन्छ बाई बाई ल बाई बाई पैसा सोसै केही दिएको होइन घुम्यो होइन ब्रेकफास्ट खान अब भात सात खाएर अब एकछिनमा चल्नुपर्छ बिहानको खाना लोकल चामलको भात गुन्द्रुकको अचार लक्कल आएर एकदम रमाइलो भयो अब अरू सबै साथीहरूलाई मिस भइरहेको छ खाना लाइक धेरै मिस भइरहेको छ सबै साथीहरूलाई हाम्रो दाईलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो 23 नम्बरमा दाईको होमस्टे रहेको छ जे कुरा नि तिमीलाई बोल्नुपर्छ या लङ कम्युनिटी होमस्टे 23 नम्बरको मेन कुमारी गुरुङ मोबाइल नम्बर 98065128777 रहेको छ इट्स अ एन्ड अफ ब्लग लङ्गाउको ब्लग पनि एन्ड भएको छ थ्याङ्क यू फर वाचिङ दिस भिडियो विथ अ ब्युटिफुल भ्यू
Once again, thank you. Thank you.